हेलो गाइस, मसँग छ यो जेली छको बोतल सेम छ र यो बनेको थाइल्यान्डमा बनेको चाहिँ आज हामी चाहिँ मेड इन थाइल्यान्डमा बनेको यो खान्छ। ए मुली फोटिम ओ कुको भाला ठीक है। त्याको चाचा त्याको जेलीको आहा हैन, चाचाको चाचा आहा त्याको सर्नी आइरहा क्या। त्याको गुली हो कोसी सेपमा रहेछ, कुको सेपमा। मिठो छ यो पनि। म यसलाई चाहिँ 5 मा 3 दिन्छु। मिठो छ।